रवि लामिछाने नि फरार हैन, यो देशका गृहमन्त्री हुन्, उपप्रधानमन्त्री गृहमन्त्री हुन्, सहकारी ठग हो ल, सहकारी ठगीको आरोप लाग्यो, ठगै हो त ल, औँठा छाप तेरो हो, हो हजुर औँठा छाप हो, तैँले सही गरे होस्, हो हजुर, रवि लामिछाने भने तैँ होस्, हो हजुर, लालचन्द्र लामिछाने तेरो बुवा हो, हो हजुर, तँलाई सही गरेको थाहा भयो, थाहा भएन हजुर, ल्याप्चे हानेको पनि थाहा भएन, केही थाहा छैन, पैसा खातामा गइसक्यो, चलाइसक्यो, सकिसक्यो, त्यो पनि कसले हालिदियो थाहै भएन। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति एवं उपप्रधान तथा गृहमन्त्री रवि लामिछाने यति बेला सहकारी ठगी सम्बन्धी विवादको केन्द्रमा हुनुहुन्छ। प्रमुख प्रतिपक्षी दल नेपाली कङ्ग्रेसले रवि लामिछाने विरुद्ध छानबिन गर्नको लागि संसदीय छानबिन समिति बनाउनुपर्छ भनेर सङ्घीय संसद लगातार जसो अवरोध गर्ने प्रयास गरेपछि सरकारले संसदको अधिवेशन नै अन्त्य गरेर अब बजेट अधिवेशनको तयारी गरिराखेको छ। भलै सरकारले यही कारणले गर्दा हामीले संसदको अधिवेशन बन्द गरेको होइनौँ, यो नियमित प्रक्रिया हो भनेर स्पष्टीकरण दियो। त्यो सँगै सदाबहार रवि लामिछाने विरोधी भनेर चिनिनुभएका युवराज सफल सहकारी ठगी प्रकरणकै विषयलाई लिएर सर्वोच्च अदालतमा फेरि अर्को एउटा रिट लिएर जानुभयो र त्यो रिटलाई चाहिँ सर्वोच्च प्रशासनले शुक्रबार दरपिट गरिदिएको छ। खास गरेर उहाँले सहकारी ठगी प्रकरणमा संलग्न मान्छेलाई कन्फ्लिक्ट अफ इन्ट्रेस्टको आधारमा गृहमन्त्री पदमा बसिरहन उपयुक्त हुँदैन भन्ने साथसाथै राहदानी दुरुपयोग सम्बन्धी कुरा, दोहोरो राहदानीको कुरा छ उठिराखेको छ त्यो विचाराधीन रहेको अवस्थामा, त्यस्तै सम्पत्ति शुद्धिकरणको कुरा र कम्पनीको सेयर खरिद बिक्री सम्बन्धी जुन ग्यालेक्सी 4K टेलिभिजन सञ्चालन हुँदाखेरिको अवस्थामा रहेको गोर्खा मिडिया नेटवर्कको सेयर खरिद बिक्री सम्बन्धी जसलाई स्वेट सेयर भनिरहनु भएको छ, यो विषयलाई उहाँले लगातार उठाइरहनु भएको छ र अब बजारमा त युवराज सफल भन्ने बित्तिकै रवि लामिछानेको विरोधी भनेर चिन्ने परिपाटी पनि छ। उहाँसँग कुराकानी गर्दैछौँ, सर्वप्रथम स्वागत छ यहाँलाई। नमस्कार, धन्यवाद। फेरि अर्को एउटा रिट लिएर गएको युवराज सफल शुक्रबार चाहिँ असफल भएछ, होइन त सामान्य टिप्पणी? असफल भएको होइन, सर्वोच्च प्रशासनले तपाईँले दायर गर्न खोज्नु भएको सगरमाथा चढ्न लाग्दाखेरि कहिलेकाहीँ प्रतिकूल मौसम हुन्छ, कहिले के हुन्छ, अनि प्रक्रिया केही मिल्दैन, केही हुन्छ, त्यसको लागि एकछिन विश्राम हो, यो असफल भएको होइन। तपाईँ दरपिट विरुद्ध फेरि लिएर जानुहुन्छ? यो कानुनी प्रक्रिया सर्वोच्च अदालतले सर्वोच्च अदालतको ऐन अन्तर्गतै नियमावली अन्तर्गतै रहेर गरेको छ, यसलाई मैले अन्यथा भन्न सोच्न मिल्दैन। जस्तो शुक्रबार सर्वोच्च प्रशासनले दरपिट गर्दा चाहिँ तपाईँले के जिकिर गर्नुभएको थियो र सर्वोच्चको चाहिँ के भर्डिक्ट रह्यो? मैले के भनेको थिएँ भने अघि तपाईँले पृष्ठभूमि भन्नुभयो, तपाईँ आफै बोलिसक्नु भएको, एउटा व्यक्तिलाई दोहोरो राहदानी बोकेको कसुरमा सर्वोच्च अदालतमा मुद्दा विचाराधीन रहेको जसको जेठ 29 गते पेशी छ, मैले आम जनतालाई भन्नुपर्छ। अर्को त्यो व्यक्तिलाई माघ 8 गते, गाउँको माघ 8 गते पुष्पकमल दाहाल प्रचण्ड नेतृत्वको प्रधानमन्त्री कार्यालयको मातहतमा रहने सम्पत्ति शुद्धिकरण विभागले उहाँलाई र जेबी राईलाई उहाँहरूको सम्पत्ति कहाँ के छ नेपालभरिको ब्याङ्कमा चाहिँ पत्रचार गरेको अवस्था छ, दुईवटा प्रकरण हो। अर्को सूर्यदर्शन सहकारी पोखरा, सुप्रिम सहकारी बुटोल, सहारा चितवन र स्वर्णलक्ष्मी, यो सहले चाहिँ रवि लामिछानेलाई छोडे होइन, एकातिर सह भन्ने सहकारीले छोड्यो, अर्कातिर सफलले छोडेन, सह भन्ने कुरा रवि लामिछानेलाई नफाप्ने नै देखियो। अब स्वर्णलक्ष्मीबाट 80 करोड रुपियाँ चाहिँ गोर्खा मिडिया नेटवर्कमा गएको देखियो, अरू बाँकीबाट गरेर तपाईँको चाहिँ 52 करोड जोड्नु सक्छ, कति हुन्छ 1 अरब बढी नै पुग्यो, 1 अरब बढी पुग्यो पुग्यो नि, म खातमा खासै म्याथमा त्यति जाने त छैन, तैपनि राउन्ड फिगरमा गरौँ न, एक्ज्याक्टली अङ्क किन चाहियो, मेरो आकलन त्यति भयो होइन। त्यसपछि अर्को भनेको उहाँले गोर्खा मिडिया नेटवर्कको प्रबन्ध निर्देशक, त्योभन्दा अगाडि ओनर हुँदा हुँदै उहाँले त्यतिखेर के गर्नुभयो भन्दाखेरि चाहिँ कम्पनीको सेयर लगत निकाल्नुभयो, सुप्रिम सहकारीबाट आएको पैसाबाट चाहिँ उहाँले सेयर खरिद बिक्री गर्नुभयो, सेयर लगत निकाल्नुभयो अनि अर्कालाई बेचेर निस्किनुभयो होइन। यो सेयर खरिद बिक्रीमा उहाँले के भन्नुहुन्छ भने अब सहकारी ठगीबाट बच्नको लागि भनेर उहाँले यो सबै फेकको, मैले त्यत्तिकै नाम मात्रैको लागि बनाएको केही पनि होइन भन्नुभयो, औँठा छाप तेरो हो, हो हजुर औँठा छाप हो,
तैले सही गरे होस् हो हजुर रवि लामछाने भने तै होस् हो हजुर लालचन्द्र लामछाने तेरो बुवा हो हजुर तँलाई सही गरेको थाहा भयो थाहा भएन हजुर ल्याप्चे हानेको पनि थाहा भएन केही थाहा छैन पैसा खातामा गइसक्यो चलाइसक्यो सकिसक्यो त्यो पनि कसले हालिदियो थाहै भएन तुलसी नेपालको नाममा पनि कतै कसैले पैसा निकालेर लगाएछ कि युवराज सफलको नाममा पनि कसैले न बैङ्कबाट पैसा लगाएछ कि त्यसै लान्छ त्यसले गर्दाखेरि उहाँले झुटो विवरण पेस गरेर कम्पनी खरिद बिक्री गर्ने सेयर लगत निकालेको हुनाले कम्पनी ऐन 2063 बमोजिम उहाँलाई कारवाही गर्नको लागि त्यो मैले कम्पनी रजिस्ट्रार कार्यालयमा उजुरी दिएको कम्पनीले प्रहरीलाई पत्र काटेको छ अनि यस्तो अभियोग लागेको व्यक्ति आफूमाथि छानबिन हुँदैछ छानबिन गर्नुपर्ने मान्छे अनि अर्को तपाईँको सुप्रिम सहकारीको प्रकरण 2 करोड लिएको भनेर सरकारी वकिलमा आएको प्रहरीले पठाएको प्रतिवेदनमा स्पष्ट उल्लेख छ त्यहीँ उल्लेख भएको पात्र दिपेश पुन चाहिँ 2-4 दिन हिरासतमा 2-4 दिन जेलमा बस्नुपर्ने भलै उनी फेरि पनि अर्को मुद्दामा समाइएको छ अनि एउटा प्रतिवादी जेल हिरासत जानुपर्ने अर्को प्रतिवादी गृहमन्त्री भन्ने कुन चाहिँ नैतिकताले दिन्छ कुन कानुनले दिन्छ होइन तपाईँहरू नैतिकता कानुन ठिक छ तपाईँ सोध्नुहोस् तर यो पहिला मेरो कुरा सुनेर जस्तो तपाईँहरू के गर्नुहुन्छ भने नि ठिक छ रवि लामिछानेले तपाईँहरूले लगाउनु भएको प्रक्रियाहरू पुर्याउनु भएको रहेनछ त्यो भयो होला तर यी सबै सहकारी ठगीका मास्टर माइन्ड चाहिँ जीवी राई हुन् यो तथ्यबाट त तपाईँ अनि गोर्खा मिडिया नेटवर्कका अध्यक्ष पनि अनि जीवी राईले गरेको एउटा ग्राइन्ड डिजाइनमा रवि लामिछाने फसे अहिले तपाईँहरूले त्यहाँ गेम खेलिदिनुहुन्छ तपाईँले भनेको कुरा चाहिँ ठिक उल्टो सहकारी प्रकरणको ठग्ने मास्टर माइन्ड रवि लामिछाने हो जसको दिमाग खुरापाती त्यहाँनिर प्रयोग भएको छ जस्तो एउटा कुरा भनिदिन्छु म तपाईँलाई मान्छेहरू भन्ने गरेका छन् रवि लामिछानेले कसरी ठगी भयो जीवी राई पो भन्छन् अब रवि लामिछानेले एकचोटि एउटा इन्टरभ्यूमा भन्नुभएको थियो कार्यक्रममै उहाँले आफ्नो कार्यक्रममा ठुलो छाती भएका ठुलो मन भएका महान व्यक्ति जीवी राई भन्दै प्रचार गरेको त रवि लामिछानेले हो नि कि एआईको प्रयोगबाट भएको थियो होइन त्यो बेला त उहाँ अध्यक्ष मेरो कुरा सुन्नु न त्यसको प्रबन्ध निर्देशक रवि लामिछाने हुनुहुन्थ्यो अलिकति मेरो एक्स्ट्रा प्रशंसा गर्नुभयो मेरो कुरा सुन्नु न रवि लामिछाने गोर्खा मिडिया नेटवर्कको प्रबन्ध निर्देशक मात्रै होइन प्रबन्ध निर्देशक भनेको चाहिँ तलब खाएर काम गर्ने एउटा कर्मचारी हुन्छ तर उहाँ सञ्चालक पनि हो क्या यो कुरा भुल्नु भएन कम्पनी दर्ता हुँदा बखत उहाँ सञ्चालक पनि हुनुहुन्छ जस्तै तपाईँ सूत्र टिभीमा हुनुहुन्छ अहिले तपाईँले यहाँको सेयर लिएर ओनर हुनुभयो भने अर्को सञ्चालक जति नै जिम्मेवारी वहन गर्न पऱ्यो तिरोभारोदेखि सबै तर एज अ तपाईँ एउटा स्टाफ मात्रै एमडी मात्रै हो भने चाहिँ तपाईँलाई सञ्चालकले गरेको कुरा तपाईँलाई मतलब हुँदैन त्यसैले गर्दा रवि लामिछानेले के भन्नुभएको थियो भने पैसा यो टिभी त म नेपालको नम्बर वान नै बनाउँछु जति ल्याए पनि हुन्छ भन्नुभयो पैसा त चाहियो त्यसपछि सबै अहिले त मिल्दैन पहिला चाहिँ एउटा व्यक्ति जतिवटा हजारवटा सहकारी हो नि अध्यक्ष बन्न मिल्ने कुनै मापदण्ड थिएन लिमिट थिएन अनि जीवी राई सबै सहकारीको अध्यक्ष दुईजनाको मनमुटो मिलो पैसा त चाहियो जीवीजी अब के गर्ने हो नि रविजी चाहियो तपाईँ के टेन्सन गर्नुहुन्छ म छैन मैले त यस्तो नम्बर वान बनाइन्छु एसियाकै टप टेलिभिजन बनाइन्छु म होइन एउटा चाहिँ 4K टिभी त नेपालमा पहिलो उहाँले भित्राउनु भयो त्यो भनिसकेपछि उहाँले पत्याउनु भयो जीवी राईले पत्याउनु भयो र ल ए मेरै सहकारी छ त के टेन्सन भनेपछि भट्टाभट्टी उहाँले चाहिँ लोन प्रवाह गर्नुभयो त्यो मास्टर माइन्ड रवि ठग्ने मास्टर माइन्ड रवि लामिछानेको जीवीले सहकारीबाट गैर कानुनी रूपमा आफ्नै कम्पनी आफै अध्यक्ष थियो कम्पनीको पनि अध्यक्ष आफै सहकारीको पनि आफै भएपछि मनमैजी पाराले उहाँले काम गर्नुभयो त्यसले गर्दाखेरि जीवी राईले चाहिँ सहकारी ऐनभन्दा विरुद्ध गएर एउटा प्राकृतिक व्यक्तिलाई बचतकर्तालाई मात्रै ऋण कर्जा प्रवाह गर्न पाइनेमा कम्पनीलाई गर्नुभयो त्यो चाहिँ जीवी राईको गलत कुरा हो तर त्यो ल्याउनको लागि उकासे कसले त टिभी चलाउनु उकासेको कुरा युवराज सफललाई कसरी थाहा हुन्छ जीवी राईले बोलेका छैन ए बाबा सुन्नुहोस् जीवी राई फरार अपराधी हुन् अहिलेको अवस्थामा रवि लामिछाने रवि लामिछाने फरार होइन देशका गृहमन्त्री हुन् उपप्रधान तथा गृहमन्त्री हुन् सहकारी ठग हो ल
सहकारी ठगीको आरोप लाग्यो ठगै हो त ल तपाईले भनेर हुँदैन नि मैले भनेर हुँदैन नि त अदालतले भन्नु पर्यो प्रहरीले भन्नु पर्यो अनुसन्धान गर्ने निकायले भन्नु पर्यो युवराज सफललाई मन लाग्यो पछि नेपाललाई मन लाग्यो भन्ने कुरा मैले भन्दै त नि तपाई धर्मकर्ममा विश्वास कसले के भन्नु छ तपाई धर्मकर्ममा विश्वास गर्नुहुन्छ गर्छु यो एउटा कस्तो हुन्छ भने शनि ग्रह चाहिँ सबैभन्दा धिमा गतिमा हिँड्ने ग्रह भनिन्छ कि एकचोटि शनिको दशा चल्यो अथवा अढैया साढे साती पनि भनेर भनिन्छ नि होइन त्यो चाहिँ साढे सात वर्षमा छोड्छ कि शनिको दशाले पनि युवराज सफलले रवि लामिछानेको खेदो खन्न कहिले छोड्छ तपाईँ त शनिको त्यो छायाभन्दा पनि वक्रदृष्टिभन्दा पनि अहिले अब भर्खर कति वर्ष रवि लामिछानेको लागि दुई वर्ष त पुगेको छैन तपाईँ डे वानदेखि रवि लामिछानेको विरोधै गरिरहनु भएको छ त्यही त दुई वर्ष त पुगेको छैन खोइ एकचोटि सात वर्ष भन्नु अघिल्लो पटक गृहमन्त्री पदै खाइदिनु भयो संसद पद खुस्काइदिनु भयो पार्टी सभापति उडाइदिनु भयो होइन यो पटक पनि अब त्यही छ तपाईँको हामी कसैको विरोधी होइन हामी कसैकोलाई शनि बनेर सताउने पनि होइन सङ्कट त्यो शनिको वक्र दृष्टि परिरहेछ कि युवराज सफल त्यस्तो काम किन गरे त उहाँले देशमा अरू पनि त व्यक्तिगत सेक्टर छन् यो विषयमा तपाईँलाई मैले धेरै पटक भनेको छु होइन क्वेसन दोहोऱ्याउँदैमा ठुलो होइन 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 तपाईँले रवि लामिछानेलाई टार्गेट चाहिँ गर्नुहुन्छ कि मैले यो धेरै पटक मैले धेरै छु तपाईँले धेरै पटक जवाफ दिनुभएको तपाईँले रिट पढ्नु भएको छैन पुरा राष्ट्रपति कार्यालय प्रधानमन्त्री कार्यालय एक्स्ट्रा फेरि प्रधानमन्त्री नेकपा एमाले अध्यक्ष केपी ओली वर्तमान आइजिपीसम्मलाई मैले चाहिँ प्रमुख मतियार करार गरेको छु मैले इन्टरभ्यूमा मात्रै होइन कुनै घरमा कोठामा लुकेर होइन सर्वोच्च अदालतमा गएको दस्तावेजमा त्यो कुरा मैले उल्लेख गरेको छु त्यसले गर्दाखेरि तपाईँले मैले एउटा कुरा के भन्न थालेँ भने टिभीको कार्यक्रम चलाउने दुनियाँले चिनेको गण्य मान्ने भनेर मार्केटमा आएको व्यक्ति त रवि लामिछाने हो नि त त्यो बेलामा जीबी राई हो र अनुहार बिक्छ त्यही भएर त बिना धितो पैसा पाउनुभयो तपाईँले अहिले तपाईँ लोन लिन जानुहोस् त त्यहाँ कतिवटा प्रक्रिया पुरा गरेर कति कमिसन खुवाउनुपर्छ जति भन्नु त्यति त्यो पैसाहरू 80 करोड र यताको 52 करोड चाहिँ रवि लामिछानेजीले अब चाहिँ एसियाकै टप विश्वकै टप पारेर टिभी चलाउने त्यहाँ टिभी चलाउँदाखेरि तपाईँको चाहिँ अब यो इन्टरनेसनल रूपमा जान्छ राम्रो हुन्छ भनेर कान्तिपुरका धैर्यी कर्मचारीहरू फुटाएर लगेर चलाएको अनि त्यो टिभी चलाउन नसकेर बैराग्य चाहिँ चुनावमा आएको मान्छे अनि त्यो पैसा त ग्यालेक्सीकै नाममा गयो नि त मैले भन्न खोजेको अनि उहाँ पनि प्रबन्ध निर्देशक ओनर भएकै बेलामा कारोबार भएको होइन ठिक होला पनि किनकि सहकारीको बचत भने पनि हामी जस्तै आम मान्छेको पैसा त्यो नागरिकमा फिर्ता हुनुपर्छ तपाईँको यो कुरामा हाम्रो विमति रहेन जस्तो तपाईँले हिजो सर्वोच्च अदालतमा रिट दर्ता गर्नको लागि तपाईँ जाँदै गर्दा गृहमन्त्री रवि लामिछाने सहकारी पीडितसँग मन्त्रालयमा भेटवार्ता गर्दै हुनुहुन्थ्यो उहाँले जस्तै बिहिबारको क्याबिनेटले पनि बरु सञ्चालकहरूको सम्पत्ति बिक्री गरेर भए पनि सहकारी बचतकर्ताको पैसा फिर्ता गरिदिने भनेर डिसिजन गरेका छ फास्ट्र्याकमा कानुन संशोधन गर्छु भनेको छ सहकारी पीडितहरूसँग गृहमन्त्रीले भेटिरहनु भएको छ फेसिलिटेट गरिरहनु भएको छ नि त मान्छेको विरोध किन गर्ने अनि सहकारी ठगले पैसा तिरेको छ त 52 करोड पैसा तिरेको छ प्रक्रिया सुरु भएको छ नि त भर्खर 52 करोड एउटा चोरले 52 करोड रवि लामिछाने ठग्यो ठग्यो भन्न तपाईँले लाउनु भएको आरोप हो त्यसलाई त मान्दिन खारेज गर्दैछु तपाईँले तपाईँको त नि तपाईँ तिर्दिने हो त तुलसी नेपालले तिर्छ होइन त्यो पैसा तुलसी नेपालले अथवा युवराज सफलले आरोप लाउने अथवा प्रमाणित गर्ने आरोप लगाउन पाइयो लाउनु पाउनु भयो लोकतन्त्र बचाउन पाइन्छ बचाउन उहाँले गर्नु भएको छ भनेर युवराज सफलले आरोप लायो अनि तुलसी नेपालले मान्नु पर्यो दुनियाँलाई त नमान्नु न तपाईँ दुनियाँले सुनेको छ एउटा कुरा के हो भने सहकारी पीडितले वार्ता गरे भने छ नि उहाँ हिजो कुशलभ केसीजी हुनुहुन्छ हिजो उहीँ होइन रवि लामिछानेले ढुङ्गामुढा गरेर मेरो टाउको फुटायो भने रोही कराई मात्रै गएको रवि लामिछानेको एक नम्बरको चाहिँ फ्यान हो उहाँ नाटकीय ढङ्गले उहाँहरू अब सहकारी पीडित हो कि होइन थाहा छैन फेरि सुप्रिम सहकारीको मान्छे त्यहाँ आएको छैन सहारा चितवन सहकारीको मान्छे आएको छैन सूर्य दर्शनको मान्छे आएको छैन त्यहाँ स्वर्णलक्ष्मीको आएको छैन आज पनि रियल सहकारी पीडितहरू आन्दोलनमा छन् उनीहरू आज पनि ठप्प नाराजुल गरिरहेका छन् अनि एउटा फेक सहकारी पीडित हुँ भनेर आएको मान्छे उसैले पालित पोषित मान्छेहरू गएर वार्ता गरे भरमा हुन्छ ल त्यो पनि मान्यो तपाईँको कुरालाई मलाई सिध्याउनु दिनु न अनि रवि लामिछानेले सम्पत्ति बेचेर भए पनि तिराउँछ अरे ठिक छ हो भने सूर्य दर्शन सहकारीबाट लिएको 1 करोड पहिला तिर्नुहोस् मैले संस्थाको कुरा यो व्यक्तिगत पनि छ उहाँले लिएको 1 करोड तिर्नुहोस् त्यसपछि आएर सुप्रिम सहकारीबाट लिएको 2 करोड तिर्नुहोस् त्यो तिर्नुहोस् त्यसपछि ठिक छ अनि त्यसरी इलिगल तरिकाले सहकारीको पैसा लिएकोमा कारवाही पनि भोग्नुहोस् अनि गोर्खा मिडिया नेटवर्कले
सुप्रीम सहितको चाहिँ 52 करोड र चाहिँ स्वर्ण लक्ष्मीको चाहिँ 80 करोड छ यसमा कति हिस्सेदारी हो त रविले कति बिहोर्नी जीवीले कति बिहोर्नी त्यो पहिला क्लियर गर्नुस् संसार बदल्नु छ सुरु आफैबाट गर्नु छ ठीक छ रवि जी पहिला त्यो तपाई पूरा गर्नुस् अनि त्यसपछि पहिला आफूले तिर्नुस् क्लीन चिट लिनुस् सरकारी प्रहरीले चाहिँ दोषी भनेर तपाईको चाहिँ प्रतिवेदन बनायो आइसकेछ सुप्रीम सरकारीको मिडियामा आइसकेछ त्यो लेखेको छ स्पष्ट अनि त्यो प्रहरीले चाहिँ दोषी भन्छ सरकारी वकिलले चाहिँ उन्मुक्ति दिन्छ अनि एउटा व्यक्ति दीपेश पुनेलाई मुद्दा चल्ने अर्कोलाई नचल्ने पहिला ठीक छ पहिला आफू पहिला क्लियर गर्नुस् अर्को रह्यो तपाईको क्याबिनेटले चाहिँ निर्णय गर भन्ने कुरा क्याबिनेट केको लागि बसेको त सहकारी ठगलाई चाहिँ गृहमन्त्री बनाउने अनि पीडितलाई चाहिँ पीडक बनाउने अनि त्यस्ता थोत्रै क्याबिनेटले गरेका कुरा अनि युवराज सफाले मानिदिनु पर्ने युवराज सफाले सुनिदिनु पर्ने संसदीय छानबिन आयोग किन नबनाएको छानबिन समिति किन बनाएन अनि जीवी राईले पक्रेर किन ल्याएन मलेसिया भाग्नुभयो हाम्रो सुपुर्दगीसँग सम्बन्धी अमेरिकाको मान्छे ल्याउन मिल्छ जे पनि भन्दै भयो त जीवी राई कहाँ छ जीवी राई कहाँ छ रवि लामिछानेलाई थाहा छ भन्ने भने त अहिले चाहिँ लोकसभा उहाँले पनि भन्नुभयो हो त्यो दुई चार दिनमा पक्राउ गरेर ल्याउँछु भनेर भन्नुभएको थियो मन्त्री हुनुभन्दा अगाडि प्रोसेसमा आउनु होला तपाईँले एउटा कुरा म आज खुलासा गर्दैछु पहिला पनि सायद मैले भनेको थिएँ होला म अहिले पनि भन्छु रवि लामिछानेले सहकारी ठगहरूलाई बचाउने आफू पनि बच्नेको लागि सर्वोच्च अदालतमा चाहिँ न्यायाधीशसँग सेटिङ मिलाएका छन् त्यसै युवराज सफल गरी दरपिट भएको छैन र म यो जान्न चाहन्छु कि कुन चाहिँ न्यायाधीश लागेको छ सहकारी ठगलाई बचाउन सर्वोच्चको कुन चाहिँ कर्मचारी लागेको छ त्यो कुराको अनुसन्धान गर्नको लागि युवराज सफलले सर्वोच्चमा रिट हालेको छ अब थाहा हुन्छ कुन चाहिँ न्यायाधीशले अब युवराज सफलको सहकारी ठगी गर्ने सम्बन्धी मुद्दा हामीले अरू केही मागेको छैन र गृहमन्त्रीमाथि यस्ता यस्ता अभियोग लागेको छ अभियोग लागेको व्यक्ति मन्त्री बन्नु भएन सफाइ नपाउँदासम्म मन्त्री बन्न भएन यदि गल्ती रहेछ भने कारवाही गर्नुहोस् रहेछ भने क्लिन चिट दियोस् न अदालतले हामीले जबरजस्ती सहकारी ठग करार गरेर हामीले भनेको छैन आरोप लागेपछि त त्यसको तपाईँको चाहिँ जस्टिफाई हुनु पऱ्यो या क्लिन चिट पाउनु पऱ्यो त्यो काम नगरेर चाहिँ तपाईँको चाहिँ सर्वोच्चले त्यो भूमिका खेलेको हुनाले सर्वोच्चकै एकजना बालवाला न्यायाधीशलाई बुझ्नुहोस् है कुरा तिनलाई जिम्मा दिएको छ के जिम्मा दिएको छ भन्दा जीबी राईलाई सबै यो मैले गरे हौँ रविजी एकदम निर्दोष हो भन्ने त्यो गर्ने अनि टक्क अदालतमा पेस गर्ने बेलामा ल्याइदिने त्यहाँबाट उहाँ धरोटी सरोटीमा सानोमा निस्किने रवि लामिछाने पनि चोखिने अनि सुसाइड गर्नुपर्ने आत्मदाह गर्नुपर्ने चाहिँ सहकारी पीडितहरूले त्यो अवस्था आएको हुनाले त्यो सेटिङ मिलाइरहेछ तर जीवी राईले चाहिँ होइन म जे हो त्यो भन्छु मैले कति खाएको तपाईँले कति खायो त्यो 80 करोड र 52 करोड देखिएको अरू धेरै छन् हेर्नुहोस् आउनेवाला छन् अझै करोड करोडको 5-6 अरब कति चाहिँ कम्तीमा पनि यिनीहरूले चाहिँ अनियमितता गरेका छन् यति आएको छ यो चाहिँ एउटा सानो ट्रेलर मात्रै हो युवराज सफलले चाह्यो भने यो फिल्म पनि बनाउँदैछ ल्याउँछ होइन अनि जीवी राईले मानेको अवस्था छैन जे हो त्यो भनौँ भन्दाखेरि चाहिँ उसले मानेन त्यसपछि उसै तत्ति लुकेर बस्छ जब जीवी आयो नि रवि पनि जेल गयो त्यही भएर चाहिँ यी सहकारी ठाउँ नेकपा एमालेका चाहिँ अधिकांश व्यक्तिहरू सहकारी ठगीमा संलग्न छन् माओवादी केन्द्र रासोपा एमालेका छन् काङ्ग्रेसको को को छन् मलाई भनिदिनुहोस् म यो मिडिया मार्फत भन्छु नेपाली काङ्ग्रेस र अरू पार्टीका पनि सहकारी ठग को को छन् कृपया मलाई सहयोग गर्नुहोस् तिनीहरूको पनि भण्डारफोड गर्न म तयार छु त्यही सहकारी ठगी काण्ड बाहिर आउँछ कारवाही गर्नुपर्छ भनेर गृहमन्त्रीबाट नारायण काजीले हटाएर ठगबन्धन बनाएको विषय जुन र घाम जत्तिकै छर्लङ्ग छ अब हामी कुराकानीको अन्त्यमा पनि आयौँ जाँदा जाँदै नै खास गरेर हिजोको तपाईँको जुन मुद्दा लिएर जानुभयो सर्वोच्च प्रशासनले दरपिट गरिसकेपछि तपाईँसँग त कानुनी सुविधा छ अझै पनि त्यसलाई इजलासमा लिएर जाने अब त्यसलाई चाहिँ तपाईँ त्यो विथड्र गरेर पछाडि हट्नुहुन्छ कि फेरि नयाँ प्रोसेस सुरु गर्नुहुन्छ युवराज सफलले सबै कुरा गर्न सक्दछ तर पछाडि हट्न सक्दैन एक नम्बर दोस्रो तपाईँको यो मिडिया मार्फत म लोकप्रिय मिडिया तपाईँको या कुनै युट्युबर जस्तो पनि होइन तपाईँको आफ्नो एउटा चाहिँ टिभीको चाहिँ एउटा लोकप्रियता छ विश्वसनीय समाचारहरू सम्प्रेषण गर्नुभएको छ मैले 4 विषय कोड गरेर रिट दर्ता गरेको के पेस गरेकोमा एउटा विषय मात्रै उठाएर 3 विषयलाई सर्वोच्चका रजिस्ट्रारले नजरअन्दाज किन गर्नुभयो मैले त 4 कुरा उठाएको छु
अनि एउटा मात्रै विषय चाहिँ किन दरपेटमा लेख्नु भो यो कानून सम्मत छैन रित सम्मत यो छैन त्यसैले गर्दाखेरि चाहिँ युवराज सफल त्यहाँ एउटा कुरा लेखिएको रहेछ तपाईले नि हेर्नुभयो होला रित निवेदकलाई के हानि भो हो तपाईको तपाईको क्षेत्राधिकारै होइन के हनन भयो भने छ यो भाषा त केपी ओलीको भाषा हो यहाँबाट थाहा हुन्छ सर्वोच्चमा केपी ओलीको उखान टुकाएर भाषण पढ्नेहरू रजिस्ट्रारको पदमा छन् होइन नाम लिन फेरिमा अब म मेरो बन्द नै पर्नु हुँदो रहेछ होइन उहाँले यो हेरेपछि अब के प्रतिक्रिया दिनुहुन्छ मलाई यसको भएन तर उहाँले मेरो प्रतिक्रिया के छ भने अब केपी ओलीको भाषा चोरेर केपी ओलीले एकचोटि भन्नुभएको थियो त्यो रिट हाल्ने मान्छेलाई के बेफाइदा भयो त्यसले के पायो त्यसलाई के भएछ भनेर चाहिँ उहाँले संसदमा मेरो नाम कोड नगरे पनि त्यो कुरा उहाँले उठाउनु भएको थियो त्यसैले केपी ओलीको भाषा चोरेर लेखिरहेको यो तपाईँको चाहिँ दरपिट आदेश उप अहिले केही भनिराख्न परेन केही नभन्नु आवश्यक परे कानुनी प्रक्रियामा जानु भनेर मैले यति नै टिप्पणी गरेँ समय र विचारको लागि विशेष धन्यवाद यहाँले पनि मलाई आफ्नो विचार राख्ने मौका दिनुभयो नमस्कार धन्यवाद